सबैलाई स्वागत छ कालिका मिडियामा। धन्यवाद छ। भरतपुर महानगरपालिका र वडा नम्बर 4 को बीचमा सम्बन्ध कस्तो छ, विकास योजना निर्माणसँगै कार्यान्वयनमा? भरतपुर हाम्रो राम्रो छ, हामीले विकासहरू गरिराखेका छौँ, सक्ने हाम्रो बजेटले भ्याएसम्मका। प्राय सर्वसाधारणहरूले पाउने सेवा सहज नभएको गुनासो गर्छन् नि, खास किन? होइन, गुनासो त सबै एकै, हाम्रो चौतिर टोल छ, सबैले एकैचोटि गरिदियो भने हामीबाट त मिल्दैन, हामीसँग बजेट पनि हुँदैन। हामी त जहाँ अति आवश्यक छ त्यसलाई प्राथमिकता दिएर हामीले बनाइराखेका छौँ। वडाबाट सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन्? हामीलाई त वार्डमा त बजेटकै खाँचो हुन्छ। हाम्रो वार्ड कस्तो भने, पहिला दुईवटा वार्ड मर्ज भएको हो, 5 र 6 को। हाम्रो एरिया पनि धेरै छ, जनसङ्ख्या पनि धेरै छ, हामीलाई त्यो बजेटले पुग्दैन। अब कोही एउटा सानो आउँछ, त्यो बजेटले पुग्छ, हामीलाई त्यो बजेटले पुग्ने, बजेट नभइकन हामीले धेरै विकास गर्न पाइँदैन। महानगरपालिकाले पनि हामीलाई जति अरू अन्त बनाइदिएको छ बजेट महानगरपालिका, त्यो हामीलाई बन्यो होइन कि, हामीले माग गर्छौँ तर अझसम्म दिनु भएन। वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउनका लागि के के कुराहरू आवश्यक छन् र के के पहल भइरहेको छ? हामीले गर्ने पहल त गरिराखेका छौँ। आवश्यकता हामीलाई के छ भने, अब सबै महानगरपालिकाले हामीलाई साथ दिनुपर्छ कि, महानगर साथ नदिकन हामीले केही गर्न सक्दैन, हाम्रो बजेटले केही हुँदैन, हाम्रो जनताको गुनासो सबै पुर्याउन नसक्ने अवस्थामा छौँ कि हामीहरू। वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अभाव छ भने, आवश्यक जग्गाको पनि अभाव छ भन्ने सुनिएको? जग्गाको हामीलाई आवश्यक छ, त्यस्तो जग्गा हामीसँग छैन। अब हामीले पनि खोज्दैछौँ, कहीँ मिलेसम्मलाई बनाउने भन्ने हामीले सबैले हामीले प्रयास गरिराखेका छौँ। पार्कहरू निर्माण गर्नु भएको छ कि छैन? पार्कहरू हामीसँग छैन। यो वडालाई यो व्यवस्थापन निर्माणसँगै व्यवस्थापन कसरी गर्ने चाहिँ तयारी छ? हामीले व्यवस्थापन गर्नको लागि हामी धेरै प्रयास गरिराखेका छौँ। व्यवस्थापन गर्ने यो जनताको सेवा गरेको हामीले दुःख देखाउनुपर्छ, सबै गरिन्छ, तर हामीसँग सबै व्यवस्थापन गर्ने त अब भन्नुहोस् न, व्यवस्था हामीले सेवा गरेकोहरूलाई कसैलाई पनि हुन्न होइन छैन भने हामीले एउटा गर्ने व्यवस्थापन त गरिराखेका छौँ हामीहरूले। यहाँको 2 वर्षीय कार्यकाललाई फर्केर हेर्दै गर्दाखेरि समग्रमा सफल कार्यकाल मान्नुहुन्छ कि? होइन, म अहिले त कार्यभार वडा अध्यक्ष हो, यहाँ त अर्पणजी हुनुहुन्छ, अहिले उहाँ अमेरिका जानुभएको छ, मैले काम गर्न लागेको 3 महिना भयो होइन, यहाँ कार्यभार वडा अध्यक्ष भएको। हामीहरूले त राम्रै काम राम्रै गर्छौँ भनेर नि हामी आएका छौँ, हामी एक मत छौँ सबै, हामी 5 जना जै, हामी एउटै पार्टीका नि बनियो क्या, फेरि त्यस्तो लेख्यो रहेछ के रहेछ कुनै, हामी सबै एउटै छौँ, हामीले पुरा जतिसक्दो विकास गर्नको लागि हामी प्रयास गरिराखेका छौँ, विकास गर्छौँ। आगामी अब 3 वर्ष बाँकी छ यहाँको कार्यकाल, त 3 वर्षमा देखिने खालका काम चाहिँ के हुन्छ? देखिने कामका कारण हाम्रो बाटाघाटा अब बनाइरहेका छौँ, बनाउँछौँ, अझ जहाँ जहाँ मान्छेहरूको माग धेरै ठुलो वाडै भएको हुँदाखेरि हामीलाई बजेटकै जो पैसै चाहियो कि, बजेटै नै गर्छौँ भने सकिँदैन, हामी त गर्ने धेरै छ नि इच्छा त, तर हामीले त्यो पूर्ति गर्न अझ सकेको छैन। 3 वर्षभित्रमा हामीले तपाईँको मोजेक टाइल पिस्नु भएको बाटो गराउने भन्ने हाम्रो योजना छ, गर्न सकिन्छ सकिन्न, कहाँसम्म पुगिन्छ, अब हामीलाई महानगरपालिकाले साथ दिनु पऱ्यो, हामीले मात्रै भनेर पनि भएन, मेयर साहबले दिनुहुन्छ भने हामीलाई पूर्ण विश्वास छ। विकास निर्माण भन्ने बित्तिकै भौतिक निर्माणहरू मात्र होइन, अन्य पूर्वाधारहरू आत्मनिर्भर बनाउनका लागि सँगसँगै उहाँहरूको आय आर्जन विस्तार गर्नका लागि पनि त्यस्ता खालका योजनाहरू, त्यस्ता योजनाहरू पनि हामीले गराएका छौँ, दुःखी गरिबलाई हेरिराखेका छौँ। तपाईँको अब पढ्न नसक्ने हामीले तिनीहरूलाई छात्रवृत्ति पनि दिइराखेको छ, अनि तपाईँको निःशुल्क बिमा पनि हामीले गरिदिइराखेका छौँ जनतालाई, त्यति जनताबाट हामीलाई त्यति गुनासो आएको छैन। अन्तिममा भरतपुर भ्रमण वर्षलाई सफल बनाउनका लागि यहाँको वडाले कस्तो भूमिका खेलेको छ? हामीले त धेरै खेलिराखेका छौँ, ठाउँ ठाउँ बोर्ड राख्ने रुख बिरुवाहरू सार्ने गरिराखेका छौँ, बाटोघाटो अब सफा सुग्घर राख्नेमा त्यसमा हामी प्रयास गरिरहेका छौँ, गरेका पनि छौँ। अहिले हामीले विकास गर्दै गइराखेका छौँ, यो वर्षमा हामी त्यति गर्न सकिएन कि, जनताको गुनासो धेरै आइराखेको छ, तर धेरै तालिमहरू पनि हामीले दिइरहेका छौँ, महिलालाई महिला तालिम होस्, कृषिको होस्, ब्युटी पार्लर, जुत्ता चप्पल सिलाउने तालिम दिइरहेको छ, गुनासो आइरहेको छ, हामीलाई बजेटले पुगेन कि के गर्दाखेरि हामीले यस्तो भयो कुरो के भयो भन्दाखेरि, हामीले वडामा चाहिँ जम्मा 2 करोड 75 लाख बजेट आउँदै गर्दा आएको बजेटलाई हामीले खालि पिच बाटो निर्माण भनेर हामीले 4 वटा 5 वटा पिच बाटोमा 20-22 लाखको लगानीको दरले हामीले राखियो, बाटो राखेको ठाउँमा लगत कट्टा गरेको छैन, बाटोका उपभोक्ता समितिहरूको 20 लाखले ठ्याक्कै पुरै बजेट पनि नपुग्ने, त्यो कारणले गर्दा ठुलो ठुलो रकमहरू मान्छेको अलिकति के भन्छ त्यो मोतो नमिल्नाले, बाटोघाटोको मोतो नमिल्नाले त्यो ठाउँ चाहिँ अड्केर बसेको अवस्था देखियो,
अनि सानो हामीले 6 मिटर बाटो नभइकन पिच गर्न हुँदैन महानगरपालिकाले हामीलाई भनेको छ. मान्छेहरूले पिच गर्दिन भनेर भन्छन् तर बाटो 6 मिटर भने कोहीसँग 4 मिटरको छ, कोही बेला 6 मिटरको छ. त्यस्ता बाटाहरूलाई हामीले के गर्नु त मैले टाइल लगाउँदा त्यही कारणले गर्दाखेरि अब हाम्रो 80-90 लाख रुपियाँ बजेट चाहिँ अहिले अस्त व्यस्त रूपमा चाहिँ काम भएको देखियो. त्यो कारणले गर्दा दुईवटा बाटोको त हामीले रकमान्तरै गर्नु पऱ्यो. त्यो कारणले गर्दा अहिलेको बजेट हामीले कसरी गरौँ भने मोज्याक लाउने साना साना 3 लाख 4 लाख 5 लाखका बाटोहरू अलि धेरै राखौँ. त्यो गरेपछि धेरै घरधुरीहरूलाई पनि सम्बोधन गर्न सकिन्छ. अनि अहिले यो स्वरोजगार सम्बन्धी हामीले तालिमहरू पनि हामीले चलाइराखेकै छौँ. यिनीहरू तालिमहरूमा पनि कुन कुन तालिम चाहिँ उत्कृष्ट भए ती उत्कृष्ट तालिमलाई हामीले फेरि दोहोऱ्याएर राख्ने, जुन जुन तालिमले हामीलाई चाहिँ यो अलिकति त्यति लाभदायक हुँदो रहेछ फाइदाजनक हुँदो रहेछ भन्ने त्यो खालेलाई चाहिँ अब यसो कि हामीले 10-15 दिनको तालिम राख्ने, तालिम दिइसकेपछि उपयुक्त होस् मान्छेलाई. अब 10 दिन तालिम भनौँ, कृषिको तालिम राखिन्छ त्यसले पनि हामीलाई फाइदा छैन. 15 दिन तालिम हुन्छ त्यसलाई अर्को फेरि राख्दाखेरि हामीले अलिक ठुलो तालिम राख्दा राम्रो हुन्छ कसो गर्दा हुन्छ. तालिमहरू त हामीले धेरै तालिम राख्दा पनि सधैँ एकै नासै खाले राखेर नि भएन, छुट्टा राखेर गर्नु, छुट्टा छुट्टै राखेर गराउनु. अनि अर्को कुरो विकास निर्माणको विषयमा हाम्रो वडामा विकासै भएन भनेर मान्छेले भन्छन्. तर हाम्रै पालामा 5 नम्बर यो 4 नम्बर र 7 नम्बर जोड्ने यो पेन्सन क्याम्पको पुल पनि अहिले निर्माण भएको छ. नारायणीको छेउमा एउटा पेन्सन क्याम्प भएको छ, टाइगर चोकको बाटो भएको छ, तपाईँ यो नौदुर्गा चोकबाट उमेश सरसको जाने बाटो पनि हामीले गराएका छौँ. तपाईँको धर्मचोकबाट जाने बाटो नि हाम्रै उमा अहिले हामीले गराइयो नि त, विशेष धर्मचोकबाट तपाईँको विशाल चोकसम्म जाने त पुल मात्रै हाम्रो 5 वटा पुल यो वर्ष मात्रै बनेका छन्. जस्तो 3 नम्बर पुल भयो, 2 नम्बर पुल बनिरहेछ, यो श्रीकृष्ण मार्ग हिरामणी सापकोटा घरबाट तलपट्टि त्यहाँ पनि पुल निर्माण भइरहेछ. उहाँ ड्यामको साइडमा 3 नम्बर र 4 नम्बर जोड्ने ठाउँमा त्यहाँ ड्याम माथिबाट पनि एउटा नयाँ पुल, त्यो पनि हाम्रै कार्यकालमा निर्माण सम्पन्न भएको भयो, हाम्रै कार्यकालमा भएको हो. तर जनताले त देख्दैनन् कि उनले त घरको अघितिर केही हेर्ने मेरै बाटो बनाइदिने भन्ने गर्छ. कति हामीले विकास त गरिराखेका छौँ. विकास भनेको यहाँ चाहिँ उही खालि ग्राभेल बाटोलाई पिच भएन भन्ने मात्रै विकास खोजिरहेको हुन्छन्. सबभन्दा के भने हामीले खानेपानीको क्षेत्रमा अहिले 4 वटा हामीले बोरिङ गरेर खानेपानीलाई लगभग पूर्ण रूपमा चाहिँ पूर्ण रूपमा बनाइसकेको छ. अहिले हावाहरीको कारणले गर्दा, लाइन नभएको कारणले गर्दा 2-4 दिन चाहिँ पानी र बिजुलीमा तलमाथि हुने कुरा यो प्राविधिक कुरा भयो. प्राविधिक बनाउने खानेपानीलाई पनि हाम्रो वडालाई पुग्ने पानी हामीले लगभग विस्तार गरिसकेका छौँ. अब एकैपुरी स्कुलमा निर्माण भएको खानेपानी जोडियो भने यो वडालाई प्रशस्त पुग्छ. प्रशस्तैपछि पुरै लाइन पनि बिछाएको छ, त हाम्रै देन हो कि. त्यो जति लाइन बिछाएको छ अहिले पुरै जोडेको छ 4 नम्बरहरूलाई, कुनै कुराको दुःख हुँदैन अब हामीलाई. अनि अर्को कुरा महत्त्वपूर्ण सबभन्दा के भने, हामीले दिनरात गरेर फिता तानेर मान्छेका घडेरी घडेरीमा झगडा गर्दै गर्दै 8 किला गरेर पुङ्गी खोलाको नापजाँच गरेर जुन सम्पन्न गरियो, त्यो सम्पन्न गर्दै गर्दाखेरि अहिले पुङ्गी खोला कति सुन्दर भएको, नारायणीबाट त्यो रामघाट हुँदै रामघाटबाट यता यो 12 घरेसम्मको करिब कति मिटर, 250 मिटर जुन अझ 3.5 करोडको बजेट थियो त्यसमा पनि अन्डर बिलिङ हालेर उसले 2.5 करोडमा चाहिँ ठेका हाल्यो. 1 करोड पैसा बचेपछि अहिले फेरि त्यो 2.5 करोडको भ्याइसकेपछि फेरि अहिले 1 करोडको नयाँ ठेका लगाएर काम सुरु भइरहेको छ. काम सुरु भएपछि यहाँ जानकारी गरेर अनि त्यो साइडमा 2 मिटरको मजा ट्याएर मर्निङ वाक गर्ने ठाउँ, त्यहाँ पार्कहरू भोलि बनाउने ठाउँ, भोलि त्यो क्षेत्रका मान्छेहरूले त्यहाँ मान्छेको चहलपहल बढ्दै जाँदा पर्यटकीय क्षेत्र पनि बढ्ने, भोलि चटपट बेचेर पानीपुरी बेचेर पनि त्यहाँ मनकै पैसा आर्जन गर्न सक्ने, त्यो एउटा फिसिङ सेन्टर बनाएर माछा एउटा बल्छी लिएर बसेर माछा मार्न सक्ने पनि एउटा ठाउँ बनाउन सकिन्छ. अनेक किसिमको गर्न सक्ने त्यहाँ पूर्वाधार चाहिँ तयार भइरहेछ. त्यही भएर बाटोघाटो मात्र विकास होइन, अनेक कुरामा विकास हुन्छ. ती कुरालाई हामीले मध्यनजर गरेर अहिले हामीले जो प्लम्बिङको तालिम दिइराखेको छ गरिराखेका छन्, अब त्यो हामीले दिँदै गर्दा हुन्छ कि अब त्यसलाई भयो कि के गर्दाखेरि गर्ने के बढाउने कि त्यसमा अर्कोचोटि बजेट आर्थिक वर्षमा बजेट राख्ने नराख्ने. अब यी प्राविधिक तालिमहरू चाहिँ हामीले बढाएकै राम्रो हुन्छ. सबभन्दा के हुँदो रहेछ भने, विदेशमा प्लम्बरकै कुरा गर्दाखेरि एउटा प्लम्बरले घन्टाको $50 कति चाहिँ खान्छ अरे, त्यसरी चाहिँ काम गर्दो रहेछन् त्यहाँ अस्ट्रेलियामा काम गर्दा. भनेपछि प्राविधिक रूपमा यहाँबाट सक्षम भएर मान्छे विदेशी रोजगारमा गयो भने पनि सक्षम भएर गयो भने उसले राम्रो गर्न सक्छ. त्यही भएर उपलब्धिमूलक होस् तालिम लिएको मान्छेले पनि भोलि कि चाहिँ यहाँ एउटा पसल खोलेर ऊ चाहिँ प्लम्बरको रूपमा चाहिँ व्यवसाय गर्दै हिँडोस्, हामीले तालिम दिने त्यो मान्छे तालिम दिए मान्छे भोलि अटो चलाएर हिँड्नु पनि काम भएन. काम भएन प्लम्बरको तालिम छैन. त्यही भएर ब्युटिसियन तालिम, अब
विभिन्न कृषि सम्बन्धी तालिमहरू दिइरहेका छौँ, ती तालिमहरूबाट लाभदायक अहिले महिलाहरूले हामीलाई कटिङ सिलाइ बुनाइको तालिम दिनुहोस् भन्ने धेरै गुनासो माग गरिराख्नु भएको छ। अब हामी त दिँदा ठिक हुन्छ कि नदिँदा ठिक हुन्छ कि अर्को वर्षमा हामीले अब आर्थिक वर्षमा पहिलाका कार्यकालहरूमा सिलाइ बुनाइ तालिमको पनि आइरहने गरिरहने गरेका हुन् होइन, त्यो सम्बन्धी अबको बजेटमा के कसरी गर्न सकिन्छ, अब त्यो महिला सम्बन्धी विशेष त महिलाहरूको चाहिँ स्वास्थ्य शिविरहरूदेखि लिएर सबै कुराहरूमा अलिकति समन्वय चाहिँ हाम्रो राजनीतिले गरिरहनु भएको छ। जस्तो चाहिँ दलित महिलाहरूको निम्न वर्गहरूको यो स्वास्थ्य बिमाहरूदेखि यस्तो कोविला दिदीले गरिरहनु भएको, त्यही भएर आफ्नो आफ्नो क्षेत्रबाट कसरी सकिन्छ सबैले त्यसरी गर्दै जाँदा राम्रो हुन्छ, त्यो विषयमा अहिले राजनीतिले केही कुरा गर्नु होला। अहिले मेडिकल जो चितवन मेडिकल कलेज छ, अब 10 नम्बर वार्डले 50% उसले 50% अब 100 रुपियाँ लाग्छ है 50 रुपियाँ, अब कति 50% अहिले त्यहाँको 10 नम्बरको वडावासीलाई दियो, उसले मञ्जुर गर्यो सिएमसीले। रत्नगरले पनि 25% ल्यायो अरे, 25% छुट गर्ने, त्यो हाम्रो वडाले दिँदा कस्तो, हामीले पनि लेखेर दिएर त्यहाँ छुट गर्न सकिएला नि त, हामीले त्यो यस्तो अब लेखेर दिएर मात्रै छुट नि होइन, छुट त त्यत्तिकै पनि विपन्नलाई छुट भनेर राज्य विपन्नलाई छुट होइन, सबै विपन्न त छैन नि त, त्यही त बालन शाहले नै काठमाडौँ पठाउनु भयो भने हामीले छुट गरिदिन्छौँ भनेर न्युजमा लेखेकै थिएँ होइन, त्यो छुट त जहाँसुकै हुन्छ, तर कस्तो भने पहिल्यै समन्वयकारी भूमिका निर्वाह गरेर त्यहाँ वार्ता गरेर ल यो यस्तो सहमति हामी गरौँ भनेर, हामीले स्वास्थ्यमा किन दिनु पऱ्यो, हामी त्यसकै पछि लाग्नुपर्छ भन्ने छैन नि त, हामी शिक्षामा जाऊँ न, हाम्रो स्कुलमा 5 गुणस्तरवाला चाहिँ वाल्मीकि सनराइज होली भिजन ग्लोरियस बोर्डिङ विद्य विकास गरेर हाम्रो 5 बोर्डिङ छन्, यहाँ स्तरीय बोर्डिङ छन्, नाम चलेका बोर्डिङहरू छन्, आदर्श पब्लिक छ, 6 रहेछन्, 6 बोर्डिङ छन् भने हामीले हरेक बोर्डिङको प्रिन्सिपललाई बोलाएर हामीले एउटा मिटिङ गरौँ अहिले तत्कालै, अब आउने वर्षको आर्थिक वर्षबाट हाम्रो वडाभित्र रहेका लगभग यति जति विपन्नहरूको लागि चाहिँ तपाईँहरूले 50% निशुल्क गरेर पढाउनुपर्छ, स्थानीयलाई प्राथमिकता दिएर यसरी पढाइदिउँ भनियो भने एउटा विद्यार्थी एउटा विद्यालयमा 3,000 विद्यार्थी पढिरहन्, हाम्रो वडामा त टोटल विद्यार्थी गरेर 1,000 होलान्, सबै बोर्डिङ बाँड्यो भने कति पर्छ, 6 बोर्डिङमा बाँड्दा 150, अब कोहीले ठुलाले 200 अरूले 150, त्यतिलाई डिस्काउन्ट गर्न त सक्छन् त उनीहरूले, 50% डिस्काउन्टमा गर्न सक्छन् त, होइन विपन्नलाई त हामीले छात्रवृत्ति नै दिइराखेको छ, विपन्नलाई छात्रवृत्ति हामीले सिफारिस गरिरहेको छ, तर पनि के छ भने बोर्डिङहरूले पनि अलिकति हाम्रो चाहिँ अलिक अनुगमन त हेर्ने तरिका चाहिँ अलिक कमजोर फितलो हुनाको कारणले गर्दा उनीहरूले मौका लिइरहेछन् कि, शिक्षामा पनि त्यहाँभित्र गएर मासिक शुल्कमा मात्रै छुट हो भनिदिएछन् अनि गएर वर्षभरिको फीमा जम्मा 5,000-10,000 मात्रै छुट लिएर अरू बाँकी चाहिँ त्यो छुटको लिस्टमा चाहिँ नाम राखेका छन्, पैसा चाहिँ असुविधा गर्न नमिल्ने हो यो विषयमा अनुभव, एउटा 100 विद्यार्थी 10% 10 त उनले छात्रवृत्ति पुरै दिनुपर्छ कि, यो शिक्षा विषयमा हामीले यो गर्नुपर्ने देखिन्छ, शिक्षाले त्यही भन्छ, उहाँले पनि सबैले त्यही भनिन्छ, आमाहरूले पनि दिनुपर्छ, त्यो हामीले त्यहाँ गएर भेरिफाई पनि गर्नुपर्छ, दिए कि दिए भने कसरी दिएछ भनेर। अनि अर्को त्यो शिवघाटको त्यो मुकुन्देश्वर महादेव मन्दिरको उतापट्टि जुन अहिले जग्गामा बसेका सुकुम्बासीहरू छन्, पटक पटक राजनीति भोट माग्ने बेलामा चाहिँ सुकुम्बासीहरूलाई जग्गा वितरण गरिन्छ, यसो गरिन्छ, ल तिमीलाई तिमीहरूलाई भन्ने भोट माग्ने फगाउने अनि तिनीहरूलाई चाहिँ केही पनि व्यवस्था नहुने त्यस्तो पनि भइरहेको, अब त्यहाँ म अस्ति जाँदा त्यो हावाहरू लगाएर त्यहाँ जाने बेलामा पनि त्यहाँ त्यो विषयमा पनि गुनासो आएको थियो, सुकुम्बासीको सम्बोधन गर्न लागि हामीले वार्डले मिल्छ मिल्दैन, अहिले तपाईँको बस पोखरा बस पार्क उतापट्टि सुकुम्बासी बसेका नि, अब त्यसलाई पनि खाली गर्दैछ, सम्बोधन हामीले गर्ने भन्दा नि हामीले सहकार्य गर्ने उनीहरूसित बसेर स्थलगत निरीक्षण गरेर मन्दिरको जग्गा कति मन्दिरको जग्गा छुट्याइदिने, सार्वजनिक जग्गा कसैलाई दिन मिल्दैन होइन, सार्वजनिक सम्पत्ति भने सरकारको सम्पत्ति हो, अहिले नि भनेको त्यही सुकुमासीहरूलाई दिन मिल्ने भनेको अहिले निबाट हो, अब त्यहाँ अहिले नै निस्किन्छ भने उनीहरूलाई त्यहाँबाट दिन सकिन्छ, त्यो कुरा मानवसित समन्वय गरेर कार्यपालिका पास गर्न सकियो, होइन भने अब त्यसको लागि फेरि कुनै अर्को वडामा भए पनि अहिले नि जग्गा हुनसक्छ नि त, हामीले त कार्यपालिकामा कुरा राख्दै गर्दा हामीले 20 घर धुरी 25 घर धुरी कति छन् उनीहरूलाई हामीले राम्रो व्यवस्थापन गर्न सकियो भने त्यो एउटा मानवीयताको हिसाबले पनि हाम्रै वडामा हाम्रै भोटर चाहिन्छ भन्ने पनि छैन, हामीले भोटरको लागि होइन, हामीले गर काम गर्ने राम्रो काम गरेर जाने हो कि, हामीलाई भोलि भोटर चाहिएन भने हामीले जो होस् हामीले राम्रो काम गरेर जाउँ, भोटेन त हाम्रै अब बाटोघाटो विषयमा कुरा गर्दा हाम्रै वडा कार्यालय अगाडि अब यो ढलसहितको चाहिँ पिच बाटो निर्माण गर्नु पनि देखियो, यो बाटो अब यहाँ वडा अगाडि आउँदा मान्छे त खङलङ्गै खाल्टो छ, होइन हाम्रो मेयर साहबले के भन्नुभएको थियो भने यो अफिस उद्घाटन गर्ने बेलामा यो बाटो निम्ति दिनुहोस् म पिच बनाइदिइहाल्नु भन्नुभएको थियो, अहिले पनि मलाई अस्ति कुरा राखेको, उहाँले के भन्नुभएको छ भने
यो इस्टिमेट गरेर ल्याउनुहोस् भन्नुभएको छ, यसलाई इस्टिमेट गरेर मैले इन्जिनियर सरलाई प्राविधिकलाई प्राविधिकलाई भनेको छु जहाँसम्म बन्छ, नभए यो वर्षमा त अब ग्यारे होला, आर्थिक वर्षमा ग्यारेन्टी हुन्छ भन्ने मलाई विश्वास छ। विकासका विषयमा त धेरै छलफल भयो है, महिलाहरूका विषयमा हामी दुईवटा महिला सदस्य भएको नाताले त्यसैमा हामीले धेरै तालिमहरू त ल्यायौँ, तर उपलब्ध मूलक तालिम मलाई लागेन, किन हाम्रो बजेट छोटो, समय छोटो, तालिम दिएर मात्रै उपलब्धि त हुँदैन। आगामी बजेटमा अब के गर्दा हुन्छ त नि, के गरौँ हामीले? अब मैले आगामी बजेट महिलालाई अलिक प्रशस्त छुट्याउनु पर्यो, अहिले 43 महिला सूचीकृत हुनुभएको छ, उहाँहरू प्रत्येक महिलाहरूलाई हामीले वाद्यवादन सामानदेखि लिएर तालिम विभिन्न 12 क्लास पास गरेकालाई कुन दिने, हामी जस्ता कृषि महिलाहरूलाई कुन दिने भनेर हामीले छनौट गरी गरी तालिम त दियौँ, तर समयको अभाव, बजेटको अभावले गर्दा उहाँ पर्याप्त उहाँहरूलाई पुगेको छैन। त्यसको लागि मन्टेश्वरी तालिम जुन हामीले 1 महिना दियौँ, 12 क्लास पास गरेका उहाँहरूले कतिपयले मन्टेश्वरीमा भए गएर पनि रोजीरोटी आफ्नो चलाउन सक्ने अवस्था देखियो, अनि कतिपय अहिले ती तालिम दिएकाले जति हामीले 1 महिना तालिम दियो नि, अहिले तिनीहरूले मन्टेश्वरीमै काम गर्दछन् कि घरमै मन्टेश्वरी बनाएका छन्? पाएका छैनन् नि, उनीहरू अझ पनि पूर्ण भएका छैनन्। र अहिलेको माग के आएको छ भने अब अलिक थोरै साक्षात महिलाहरूलाई हामीलाई कटिङ दिनुहोस्, हामीले उत्पादन गरेर ओडैलाई उपलब्ध गराउने तरिकाले हामीले कटिङ चलाउँछौँ भनिआएको छ कतिपय महिलाहरूको, मैले माग गरेका छु। तपाईँहरूको के छ त नि चाहना, अब तपाईँहरूले के सिक्दा उपलब्ध हुन्छ ओडामा भन्दा कटिङ र मन्टेश्वरी, अनि 12 पास गरेका महिलाहरूलाई ड्राइभिङ अरे हजुर त्यो माग गर्नुभएको, ड्राइभिङ सिकेर अस्ट्रेलिया जाने कि यहीँ गाडी चलाउने हो? अब त्यो त हामीले लाइसेन्स दिएपछि उनीहरूले गरिखान त पाउनु पऱ्यो नि, ओडाका दिदीबहिनीहरूले साक्षात हुनु पऱ्यो। मैले भनेको छु जति हामीले तालिम दिन्छौँ, त हामीले उत्पादनहरूका प्रोडक्टहरूले भोलि तालिम दिन सक्ने हजुरहरू हुनु पऱ्यो भन्दा हामीलाई समय छोटो भयो, तालिम हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ तर छोटो भयो भनेर 43 समूहका मैले प्रत्येकलाई माग गरेका छु। अब आगामी बजेटको मागहरू लगभग आधी दिदीबहिनीको आएको छ भने आधी दिदीबहिनीको आउन बाँकी छ, त्यसको लागि अलिक फराकिलो तरिकाले महिलाहरूलाई बजेट छुट्याउनु पऱ्यो भन्ने माग। होइन फराकिलो बजेट छुट्याउने नछुट्याउने भन्यो भने के गर्दाखेरि राम्रो हुन्छ, के तालिम दिँदाखेरि राम्रो हुन्छ? त मैले मागेको छु उनीहरूलाई, तपाईँहरूले के गर्दा तपाईँ आफ्नो आर्थिक भारबाट तपाईँहरू मुक्त हुनुहुन्छ, तपाईँहरू आर्थिक सम्पन्न जुन तालिममा हुनुहुन्छ र कति समयसम्म तालिम दिँदा उपयुक्त हुन्छ भने मैले माग गर्दा उहाँहरूले बेसी कोच दिनु पऱ्यो हामीलाई, कटिङ दिँदा मन्टेश्वरी दिँदा पनि 2 महिनासम्मको दिनु पऱ्यो, डाइभिङ सिकाइदिनु पऱ्यो हामीलाई, अब यस्ता अचार तालिम, जुत्ता तालिम, यी सामान्य तालिम हामीलाई नदिनुहोस्। जुत्ता तालिम दिएर 10 दिन तालिम दिएर काम छैन, होइन उहाँहरूको माग त्यो 10 दिन लिन्छन्, अब यहाँबाट बजेट गइरहेको छ त्यसलाई हामीलाई केही उपलब्धि हुने होला छैन, जुन तालिम दिइन्छ त्यसलाई उपयुक्त उनलाई पनि होस्, थोरै दिने राम्रो दिने त्यही गर्ने, त्यही भएर बरु थोरै कार्यक्रम राखौँ, बजेट अलिक धेरै राखौँ, र जब हामीले उत्पादन गरेका प्रोडक्टहरूले भोलि हामीलाई उनीहरू आर्थिक रूपमा सम्पन्न हुन्, ओडालाई उनीबाट भोलि हामीलाई प्रशिक्षकको रूपमा चाहियो भने ओडाले उत्पादन गरेका दिदीबहिनीहरूलाई हामीले अगाडि बढाउन सकौँ भन्ने मेरो चाहना छ। व्यथा महिलालाई थाहा हुन्छ भने जस्तै के गर्नुपर्छ तपाईँले बुझेर यो गर्दा राम्रो हुन्छ भन्ने गर्नुहोस्, अनि त्यही किसिमको हामीले बजेट बनाएर राख्नु हुन्छ, बजेटको लागि हजुरहरूले पहल गर्नु होइन, हामी सबै हो, तपाईँ पनि हामी पनि एउटै हो, मैले मात्रै बनाउने नि होइन, हामी जति 5 जनप्रतिनिधि छ, सचिवजी हुन्छ, लेख हामी बसेर नै बनायो, हामी 5 बनाउने हो। महिलाका सवालमा हजुरहरू सम्बन्धा मेरो टेबलमा धेरै महिलाहरू ठोक्किनुहुन्छ, दलित महिला कोपिलाको टेबलमा ठोक्किनुहुन्छ, त्यो गर्दै गर्दा भोलि बजेट बनाउने बेलामा महिलाहरूलाई अझ अपर्याप्त अलिक पुगेन कि भन्ने मेरो छ माग। अब हामी छलफल गरेर महिलाहरूलाई उहाँहरूको पनि अध्यक्षहरूलाई बोलाएर एउटा उहाँको राय सुझाव सङ्कलन गरेर नि कार्यक्रमलाई अगाडि बढाउनु पर्छ कि भन्ने मेरो हुन्छ, त्यसलाई बढाउँला। अब पहिला कुरो हाम्रो बजेट कति आउँछ थाहा छैन, महानगरपालिकाको बजेट नि लागु जे भयो होइन, उयो घाँटी हेरेर हाल्ने भने जस्तो, अब बजेट कति आउँछ कति गर्दा के हुन्छ, अब सबै एउटैमा जाने कुरा त आउँदैन, कसरी मिलाउन सकिन्छ, बरु थोरै तालिम उपयुक्त हो जुन तालिममा दिँदाखेरि पनि, त्यही त नि, बरु 4-5 अचार तालिम हामीले कति दियो, अचार तालिम बनाउने दियो, खोइ अचारको व्यवसाय गर्छ भने त्यो पनि आफ्नै घर बनाउन बनाखान, मन्डेसरी तालिम दियो, तपाईँको जुत्ता चप्पलको तालिम दिएको छ महिलाहरूलाई, कृषिको तालिम पनि दिएको छ, दियो नि हामीले तालिम त धेरै दिइरहेका छौँ, तपाईँको मादलमा खैदरी भन्ने तालिम पनि दियो दिए, त तालिम महिलालाई नदिएको त कुनै पनि छैन, तर यस्ता साना मना झिना मसिना तालिम नराख्ने, जो दिइन्छ राम्रो राख्ने, राम्रो होस् हो, त्यही भएर महिलाहरूसँग महिलासँग त मैले सरसल्लाह गर्नुहोस्, महिलाको कुरा सोध्नुहोस् के चाहिन्छ, कसरी 34 43
दर्ता भएका महिलाहरू छ नि 43 वटा समूह सूचीकृत हुनुहुन्छ, सूचीकृत महिला समूह छ नि, उहाँसँग यो काम तपाईँले उताको लागि अब कोपिलाजीले गर्नुहुन्छ, यताको लागि तपाईँले गर्नुहोस्, जे गर्नुहुन्छ माग प्रस्ताव राख्नुहोस्, अनि हामी सबै बसेर नै हामीले पास गरौँला, कति मिल्ने र नमिल्नेमा कुन राख्दा राम्रो हुन्छ भनेर सल्लाह गरेर हुन्छ।